दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। दलहरूबीच चैत 30 गते अर्थात् आजभित्र सहमति हुने भनिएको थियो। अब सहमतिको निम्ति के प्रयास भए, त्यो किन सहमति हुन सकिरहेको छैन, यावत प्रश्नहरू अहिले पनि तपाईँ हाम्रो दिमागमा छन्। र अब नयाँ तरिकाले कसरी अगाडि बढ्ने भन्ने अर्को प्रश्न पनि छ। सत्तारूढ दलहरूले अब प्रक्रिया अगाडि बढाउने तयारी गरेका छन् भने विपक्षी मोर्चा आन्दोलन स्थगन गरिसकेपछि कुन मनस्थितिमा छ, त्यसमा पनि आज हामी चर्चा गर्ने कोसिस गर्छौं। हामीसँग एकीकृत नेकपा माओवादीका नेता टोप बहादुर रायमाझी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब आजसम्म एउटा सहमति हुने नेताहरूले भनेका थिए, के प्रगति भएको छ? अब अन्तर्वस्तुको दृष्टिकोणले विषयवस्तु धेरै छैनन्, हामी सहमतिको निकट छौँ। यद्यपि सहमतिको निकटका कुराहरू धेरै पहिलेदेखि हुने गरेका हुन्, यसपालिको सहमतिको निकटता भनेको एकदम वास्तविक रूपमा नै अब निष्कर्ष निकाल्ने खालको निकटता हो भन्ने मैले बुझेको छु। र यसभन्दा पहिले प्रमुख नेताहरू वार्तामा बस्ने 4-5 वर्षदेखि, त्यसपछि आफ्ना अडानहरू गर्ने र चाहिँ सहमति नभइकन अर्को सहमतिको लागि भनेर दिन तोकेर हिँड्ने यस्तो स्थिति थियो। तर हामीले पछिल्लो चरण हामीले के गर्यौँ भनेदेखि, पहिला अब प्रमुख नेताहरू नबस्ने, सहायक नेताहरू सहयोगी नेताहरूले चाहिँ वातावरण मिलाउने र सहमतिको वातावरण मिलाइसकेपछि, सहमति गरिसकेपछि प्रमुख नेताहरूको बिचमा लगेर त्यसलाई चाहिँ निष्कर्ष दिने भन्ने हुनाले, चाहे त्यो अन्तर्वस्तुको दृष्टिकोणले होस् चाहे त्यो प्रक्रियाको दृष्टिकोणले होस्, हामीले एक स्तरसम्म हाम्रो एकदम नजिक सन्निकट पुगेका छौँ। नजिक पुगेका छौँ भने अब गाँठो परेको कुरो संहितामै हो, संहिताको नजिकको बिन्दु कुन हो त? अब संहिताको नजिकको बिन्दु भनेको पनि अब संख्या त्यसपछि सीमाङ्कन र नामाङ्कनको कुरा हो। यो विषयलाई कसरी चाहिँ हामीले हल गर्ने भन्ने विषयमा पनि एक स्तरको चाहिँ एउटा निकटता हाम्रो भइसकेको छ। निकटताबारे केही भन्न मिल्छ कि? निकटताबारे त अब निष्कर्ष ननिस्किया हुनाले विभिन्न किसिमका अप्सनहरू छन्, त्यो प्रमुख नेताहरूले हामीले दिएका छौँ र प्रमुख नेताले चाहिँ त्यसलाई चाहिँ निष्कर्ष दिने भनेका छौँ हामीले। यो 5 जिल्लाको कुरा के हो खास, तपाईँहरूको कुरा नमिल्या त त्यही हो नि, पछिल्लो समय हामीले सुने अनुसार। अब 5 जिल्लाको विषयमा हामीले विभिन्न विकल्पको बारेमा अप्सनहरू दिएका छ, अब विभिन्न विकल्प दिएर त्यसलाई सहमति गर्नको लागि हामीले अप्सन दिएको छ, त्यो चाहिँ नि सायद चाहिँ अब त्यो विकल्पमा निकटता नै छ। अब निकटताको नजिक यदि हामी पुगेका हौँ भने आजको सीमारेखा त्यसले पार गर्छ अथवा आज साँझसम्म केही हुन्छ? अब मेरो विचारमा त टाइम धेरै लाग्न नपर्ने हो। आज बिहानसम्ममा पनि भनौँ न, संविधान सभाको बैठक बस्नुभन्दा अगाडि केही मिनट होइन बैठक बसेर हामीले सहमति गर्दा हुन्छ र फेरि संविधान सभामा सबैले चाहिँ सहभागी हुँदा हुन्छ भन्ने लाग्दछ। यदि भइहालेन भने, यो पनि विकल्प छ, भइहालेन भने आज सलिमिया अन्सारीजीको चाहिँ शोक प्रस्ताव पारित गर्ने संविधान सभामा, त्यसपछि 3-4-5 दिनको समय लिएर भए पनि अब के चाहिँ अब चाहिँ विषयहरूमा हामीले चाहिँ अप्सन दिएर जानुपर्ने हो या सहमति गरेर जानुपर्ने हो या विकल्प दिएर जाने हो, त्यो विषयमा हामीले चाहिँ निष्कर्ष निकाल्नुपर्छ भन्ने प्रकारको पनि एक स्तरको जेन्टलमेन एग्रिमेन्ट भन्छ नि को स्तरमा हामी पुगेका छौँ। जस अर्को संविधान सभाको बैठक बस्नु अगावै दलहरू बीच एक न एक प्रकारको सहमति हुन्छ, हुनुपर्छ, अर्को विकल्पै छैन, यसलाई अब लिङ्गरिङ गर्नु ढिला गर्नु हुँदैन। जहाँसम्म अहिलेका त के छ भनेदेखि, नेपाली काङ्ग्रेसभित्र पनि अत्यधिक मात्रामा भनौँ 95% भन्दा बढी सहमतिको पक्षमा र अब निष्कर्ष दिनुपर्छ भन्ने हिसाबले वातावरण तयार भइसकेको छ। एमालेभित्र पनि बहुमत, जनमत, पार्टीको केन्द्रीय समितिको बहुमत पक्ष चाहिँ सहमतिबाट जानुपर्छ र यसलाई चाहिँ अब लिङ्गरी गर्नुहुन्न भन्ने भएको छ। र प्रतिपक्षका त सबै पार्टीहरू प्रायः जसो 95% नै अब सहमतिको वातावरणमा सहमतिबाट जानुपर्छ भन्ने भइसकेका हुनाले अब रोक्यो किन, केही 1% हुन सकछ। त्यो 1% जो आमरता लगायतका कार्यक्रमहरू फिर्ता गर्नुभएको थियो त्यो राम्रै भएछ, सार्थक तर्फ गएछ अगाडि, हो, त्यसले चाहिँ सकारात्मक वातावरण बनाएको छ। किनभनेदेखि सरकार पक्षबाट पनि सुरुमा जुन प्रकारको जबरजस्ती प्रक्रियामा लगेर जो 9 विधेयकलाई पारित गर्ने कोसिस भएको भयो जबरजस्ती भयो, त्यस कारणले हामीले अब बाध्य भएर संविधान सभा छोडेर र संविधान सभामा बसिरहनु पर्ने हामीले औचित्य आवश्यक देखेनौँ।
त्यो फड्केको साँची बस्नको लागि नौबुद्धि पास गरेर नि उहाँ जस्तो बहुमत छ भनेपछि त हामी त हाम्रो त भूमिका पनि केही नहुने भयो फड्केको साँची बस्नको लागि औचित्य आवश्यक ठान्नौ र हाम्रा एजेन्डा पनि हाम्रो भूमिका पनि नरहने भइसकेपछि स्वाभाविक रूपमा हामी संविधान सभा छोडेर बाहिर आन्दोलन लागेका हौ र फेरि पछिल्लो चरणमा सरकार पक्ष पार्टीहरूले बारम्बार वार्ताको वक्तव्यबाजी पनि गरिरहेको र फेरि संविधान सभाको बैठकलाई स्थगन गरेर वार्ताको जानलाई आह्वान गरिरहेको सन्दर्भमा अब प्रतिपक्षबाट बारम्बार आन्दोलन गरिरहन आवश्यक हामी ठानेनौँ र के छ भने हाम्रो तर्फ त हामी त सहमतिबाटै संविधान बन्नुपर्दछ र परिवर्तन मुद्दाहरूलाई संस्थागत गर्नुपर्छ र जनतालाई अधिकार सम्पन्न गर्नुपर्छ भनेर नै हामी आन्दोलन लागेका हौ संविधान सभा सरकार पक्षले तपाईँहरूलाई महत्त्व दिएर वार्ताको लागि आह्वान गरेको हो अथवा तपाईँहरूको आन्दोलन आमरताल सहितको फिक्का बन्दै गरेर तपाईँहरूले फिर्ता लिनु भएको हो त्यसको पनि मूल्याङ्कन हुँदैछ होइन त्यो फिक्काको कुरा होइन आन्दोलन कहिले चाहिँ जबरजस्त चाहिँ आधिवेरीको रूपमा आउँछ कहिले फिक्का हुन्छ त्यो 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 मेन कुरा होइन मुख्य कुरा भनेको के छ भनेदेखि आज राष्ट्रमा जनतामा चाहिँ परिवर्तनका मुद्दाहरूले संस्थागत गर्न आवश्यक छ कि छैन र दोस्रो कुरा के छ भनेदेखि जनतालाई अधिकार सम्पन्न गर्न आवश्यक छ कि छैन हामीले अग्रगामी परिवर्तनकामी संविधान बनाउने हो अधिकार सम्पन्न सहितको परिवर्तनकामी संविधान बनाउने हो या यथास्थिति संविधान बनाउने हो भनेपछि जुन तपाईँहरूले आमरता लगायतका कार्यक्रमहरू जो गर्नुभयो त्यसको दबाब सत्ता पक्षलाई पर्यो होइन दुई तिनवटा कुराहरू छन् सरकार पक्षले पनि के छ भनेदेखि एउटा आम हडतालको दबाब पनि हो यो निर्णायक र मेनै हो म भन्दैन मुख्य हो भन्दैन त्यो पनि एउटा पक्ष हो दोस्रो कुरा सरकार पक्ष पार्टीहरूले के छ भनेदेखि यदि हामीले परिवर्तन मुद्दा संस्थागत गरेनौँ र प्रतिपक्षहरूलाई पनि हामीले संविधानमा सहभागी बनाएनौँ आन्दोलनको भनौँ युद्धको शान्ति प्रक्रियाको अर्को हिस्सालाई हामीले सहभागी बनाएनौँ अधिकतम रूपमा सहमतिको पक्षमा गएनौँ भने एक त संविधान बन्नै सक्दिनँ बन्यो भने पनि त्यो लागू हुन गाह्रो हुन्छ भन् जल्न सक्छ भन्ने किसिमको उहाँहरूको पनि त्यो रियलाइजेसन हुनसक्छ र यी कारणले गर्दा एउटा के छ भने गम्भीर रूपमा चाहिँ सत्तापक्ष र प्रतिपक्षको बिचमा यद्यपि संविधान सभाको निर्वाचन संविधान सभामा प्रतिपक्ष र सरकारपक्ष हुँदैन र पनि के छ भनेदेखि जे जसो भए पनि संविधान सभाभित्र भित्रका चाहिँ पार्टीहरूलाई संविधान सभा बाहिर गर्ने र फेरिभित्र हुने र यो विवादित गर्नु आवश्यक छैन यो ध्रुवीकरण बढाउनु आवश्यक छैन भने दुवै पक्षको मसुकी प्रतिपक्ष विपक्षी मोर्चा एउटा जिम्मेवारी बोध गर्दै आयो त भन्नुभयो तर तपाईँहरूको त प्रतिपक्षीय मोर्चा जुन विपक्षीय मोर्चा छ तपाईँहरूले यो आन्दोलन फिर्ता लिइसकेपछि आमरताल लगायतका कार्यक्रम फिर्ता लिएपछि झन् त्यहाँ तनावको स्थिति भयो नि तपाईँहरू त सत्ता पक्षले हालेको घाँसमा लोभिएर जानुभयो तपाईँहरूलाई धोकेबाजको संज्ञा त तपाईँहरूकै बलिया बलिया मित्रहरूले दिइरहनु भएको छ आरोप होइन त्यसो होइन हामीले हाम्रो त्यस्तो हाम्रा अलग अलग पार्टीहरू छन् अलग अलग विचारहरू छन् अलग ठाउँ हाम्रो एकता भनेको सङ्घर्षको लागि अग्रगामी संविधान बनाउनको लागि जनताका अधिकार सम्पन्न गर्नको लागि परिवर्तनको मुद्दा संस्थागत गर्नको लागि हाम्रो एक कार्यनैतिक एकता हो आन्दोलनमा एकता हो त्यो एकता हुने क्रममा आन्दोलनको स्वरूपको विषयमा हाम्रो थोरै चाहिँ हो जस्तो कि तिन दिने नेपाल बन्द अथवा आम हडताल गर्ने कि अथवा आन्दोलनको रूपलाई बदल्ने भन्ने विषयमा हाम्रो हो हामीले चाहिँ के छ भनेदेखि तिन दिनको आम हडतालले चाहिँ जनतालाई बढी शास्ति हुने सरकारलाई बढी चाहिँ दबाव नहुने यो कुरा त तपाईँहरूलाई पहिल्यै थाहा हुनुपर्ने विषय होइन होइन एउटा परिस्थितिमा हामीले बनायौँ हाम्रो एउटा कुन परिस्थितिमा हामीले त्यो तिन दिने आम हडताल चाहिँ हामीले घोषणा गरेका हौँ भने सरकार पक्षले नौबुधे पास गर्नको लागि नौबुधे प्रस्ताव लिएर प्रक्रियामा लान खोजिसकेपछि स्वाभाविक रूपमा हामीले जबरजस्त आन्दोलन दिनै पर्दथ्यो र संविधान सभाबाट त्यो प्रक्रिया अझै विथड्र गरेको छैन होइन विथड्र नगरे पनि वार्ताको लागि आह्वान गरेर संविधान सभा स्थगन त गरेका छ नि त संविधान तपाईँहरूले वार्ताको आह्वान त तपाईँहरूले आन्दोलन गर्नुभन्दा पहिल्यै गरेको होइन होइन त्यो होइन सुरुदेखि नै हामीले के छ भनेदेखि उनीहरूले वार्ताको आह्वान गरेर अनि पछि यो संविधान सभा स्थगन गरेर वार्ताको लागि आह्वान गरेको सन्दर्भमा हामीले फेरि चाहिँ तिन दिने आम हडताल गर्न जरुरी थिएन जरुरी आवश्यक ठानेनौँ कतिपय साथीहरूले हुँदैन यिनीहरूले धोका दिन्छन् सरकार पक्ष पार्टीले धोका दिन्छन् यो चाहिँ वार्ताको चारो मात्रै फालेका हुन् संविधान सभा विथड्र गरेका छैनन् संविधान प्रक्रिया विथड्र गरेका छैनन् भन्ने उहाँहरूको भयो तर हामीले के छ भनेदेखि यो जनतालाई शास्ति दिन र सरकारलाई चाहिँ बढी दबाव नहुने प्रकारको तिन दिने आम हडताल भन्दा सङ्घर्षको रूप बदलौँ सङ्घर्षको रूपमा कस्तो भनेदेखि अलिक दीर्घकालीन बनाउनु पर्यो अहिले नै फाइट फिनिस हुने अहिले नै निष्कर्ष निस्किने स्थिति देखेन आन्दोलनबाट पनि त्यस कारणले हामीले के छ भने आन्दोलनको रूप बदल्नु पर्छ अलिक दीर्घकालीन प्रकारको बनाउनु पर्छ सरकार पक्षले
आन्दोलनका भनौँ न संविधान सभालाई अलि दीर्घकालीन रूप दिन थालो, तुरुन्तै चाहिँ प्रक्रियामा नलैजाने स्थिति देखादियो, हामी तुरुन्तै चाहिँ अब आन्दोलनले चाहिँ पुरा वारपारको स्थिति गराउनु पर्छ भन्ने सोद्धाखेरि अलि त्यो कहीँ न कहीँ तादम्यता नहुने भएको कारणले हामीले सङ्घर्षको रूपको बारेमा मात्रै हाम्रो छलफल हो, कतिपय पार्टीहरूलाई लाग्यो कि यो आन्दोलन यही नै फाइट टु फिनिस बनाउनु पर्छ र यसलाई निर्णायक बनाउनु पर्छ भन्ने खालको रह्यो, हामीले यो हुँदैन भन्ने भएको कारणले मात्रै विवाद होइन होइन भनेदेखि हाम्रो खासै विवाद अरू विषयमा छैन। हामी तपाईँहरूको उपेन्द्र यादव राजेन्द्र महतोसँग कुराकानी भएको छैन? होइन, भइरहेछ, उहाँहरू पनि आउनुहुन्छ, उहाँहरू पनि फेरि हाम्रो सहकारी हुन्छ। हामीले आन्दोलनको रूप मात्रै बदल्ने भनेको आन्दोलनका अन्य रूपहरू हामीले अपनाउँछौँ। यदि संविधान सभा संविधान भयो भने अन्तिमसम्म प्रयत्न गर्ने कुरा छँदैछ, हामी वार्तामा जान्छौँ, गइरहेका पनि छौँ र हामी अन्तिमसम्म प्रयत्न पनि गर्छौँ। तर यदि हामी वार्ता र सहमतिबाटै संविधान जारी गर्नुपर्छ भन्ने मनस्थितिमा यदि हामी छौँ भने आन्दोलनका रूपहरू पनि किन बदल्नु पर्यो? त्यो आन्दोलन गरेर आए भइगयो नि, होइन? यो त्यसै कारणले त हामीले आन्दोलन स्थगित गरेर वार्ताको लागि प्रयत्न गरेका छौँ र वर्षक अन्तिमसम्म हामीले चाहिँ प्रयत्न गर्नुपर्छ र त्यसलाई निष्कर्ष बनाउनु पर्छ भन्ने हो। यदि उहाँहरूको के छ भने अलिकता वियतको इतिहास हेर्दाखेरि उहाँहरूले चाहिँ भन्ने तर चाहिँ व्यवहारमा त्यो नगर्ने, निकास नदिने, सहमति नगर्ने जो भएको हुनाले त्यसमा हामीलाई थोरै शङ्का त छ, अहिले पनि छ। फेरि हामी निकट पुगे भने मैले भने पनि उहाँहरूको कुरा पनि त्यस्तै छ। हिजो पनि काङ्ग्रेस एमालेको बैठक बसेको थियो, होइन? अब तपाईँले त एकदम सहमति नजिक छौँ, केही दिनमा हाम्रो हुन्छ भन्ने एउटा सकारात्मक र आशावादी कुरा त राख्नुभयो, तर उहाँहरूको कुरा बैठकबाट के आउँछ भने अब सहमतिको सम्भावना छिर्नुहुँदै गयो, भएन, यसकारण अब हामी बरु यो विवादका कुराहरू थाँती राखेर भए पनि संविधान सभाबाट प्रक्रियाबाट संविधान जारी गर्छौँ भन्ने उहाँहरूको त्यस्तो कुरो सुनिन्छ। होइन, उहाँहरूको के छ भनेदेखि उहाँहरूले जे जे भन्नुहुन्छ त्यो कुरा हामीले मान्दै जाँदाखेरि पनि उहाँहरू फेरि पछि हट्दै जय गरिरहनु भएको छ कि, त्यस कारणले एउटा शङ्का छ, आन्दोलनको रूप बदल्नुपर्छ भन्ने हामीले यस कारणले भनिरहेको हो। हामीले आन्दोलनको छोडिहाल्यौँ भन्ने कुरा होइन, तर केही समय स्थगित गरेर लौ त काङ्ग्रेस र एमाले मान्छन् भनेदेखि र सहमतिमा आउँछन् भनेदेखि हामी त्यसको लागि तयार छौँ। हामी त सहमतिबाटै वार्ताबाटै संविधान सभाबाटै संविधान बन्नुपर्दछ भनेर हामीले भनिरहेका छौँ र त्यसको लागि व्यवहारमा पनि देख्नुपर्छ र व्यवहारमा पनि हामी त्यसको लागि प्रयत्न गर्नुपर्छ, अन्तिमसम्म लाइ पर्नुपर्छ। शङ्का दोहोरो भयो, तपाईँहरू पनि लगातार एउटा अनिश्चितकालसम्म संविधान सभा बैठक स्थगन होस् भन्ने चाहने, आन्दोलनका कार्यक्रमहरू पनि अगाडि बढाउने, तर सहमतिको निम्ति ठोस प्रस्तावलाई जान नसक्ने। होइन, हाम्रो ठोस प्रस्ताव छ, ठोस प्रस्ताव गइरहेको छ, उहाँलाई पनि हामीले चाहिँ आफ्नो ठोस प्रस्ताव राखेका छौँ, उहाँहरूले पनि राख्नु भएको छ। तर उहाँहरू के छ भनेदेखि वार्ताको कुरा गर्ने तर लचकता नपर्नु भने आफ्नै उनीहरूको एजेन्डामा हामी छिर्न पर्यो, त्यो छिर्न पर्ने भएको भए त हामीले चाहिँ आन्दोलन गर्नुपर्ने थिएन, उहाँहरू प्रक्रिया रोक्नु पर्ने, प्रक्रिया लगेर पास गराए हुन्छ नि उहाँहरूले। ठिक छ, त्यसो भए तपाईँहरूको जुन चाहिँ पाँच जिल्लाको झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुरको कुराहरू छ त्यसलाई काङ्ग्रेस एमाले भने जस्तै हिमाल पहाड तराईसँग जोड्ने अथवा त्यसलाई छुट्टै तराईमा राख्ने भन्ने कुराहरूमा तपाईँको स्पष्ट दृष्टिकोण के हो? हामीले विभिन्न अप्सन मैले भनिसकेँ, पहिलेदेखि भन्दै आइरहेका छन्, ती विभिन्न अप्सन दिएका छौँ, उहाँ आफ्नो अप्सनको बारेमा उहाँले सोध्नुहोस् भनेका छौँ र त्यसपछि उहाँहरूले के जवाब दिनुहुन्छ त्यो चाहिँ हामीले हेर्छौँ, एक दुई दिनभित्र हेर्छौँ। होइन भनेदेखि उहाँहरूले मान्दै नमान्ने त्यही प्रक्रियामा जाने, नबुझा अडिरहनु भयो भने हामी पनि आन्दोलनमा जान्छौँ र या त वार्ताबाट चाहिँ हल गर्नुपर्छ। अब वार्ता र चाहिँ के छ भनेदेखि आन्दोलन एकैचोटि हुन सक्दैन, या वार्ताबाट निष्कर्ष निकाल्नु पर्यो या चाहिँ के छ भनेदेखि वार्ता हुँदैन भने हामी आन्दोलनमा जान्छौँ, हामी अन्तिसम्म लडिरहन्छौँ। तपाईँहरूले दिनुभएको अप्सन्समा ती पाँच जिल्लालाई हिमाल पहाडसँग जोडिएको छ अथवा त्यो बाहेकका अप्सनहरू? होइन, त्यो बाहेकको अप्सनहरू छन्, हाम्रा हिमाल पहाडसँग चाहिँ जोडिँदैन, हामीले नजोड्ने भन्ने हाम्रो अप्सन छ, त्यसलाई अर्को विकल्प दिउँ भन्ने कुराहरू हो। जब तपाईँहरू चाहिँ पहाड र हिमालबाट ती जिल्लाहरूलाई अलग्याउनु पर्छ भन्ने स्पष्ट दृष्टिकोणमा हुनुहुन्छ भने काङ्ग्रेस एमाले पनि यो कुरामा स्पष्ट छन् कि कुनै पनि हालतमा तिनीहरूलाई छुट्याउनु हुँदैन? होइन, अब उहाँहरूले यदि हिमाल पहाड मधेस तराईलाई छुट्याउनु हुँदैन, तलदेखि माथिसँग काँक्रो चिर्नुपर्छ भन्ने हो भने सप्तरीसँग, सप्तरीदेखि बर्दियासम्म उहाँहरूले चाहिँ किन फेरि चाहिँ छुट्टै चाहिँ प्रदेश बनाउनु भयो? मागहरू मधेसी दलहरूका पनि मानिदिनु पर्यो नि, अरू अरूका मागहरू नमान्न नपर्ने, उहाँहरू त्यति मधेसी दलहरूका मात्रै मान्न पर्ने के छ भनेदेखि यदि उहाँहरूले उहाँले ठाडो चिर्ने हो भने त सबै चिर्नु पर्थ्यो, उहाँहरूको इमान्दारी त भने, अनि हिमाल पहाड तराईलाई चिर्नुपर्छ भने त्यो चिरेको भए राम्रो हुन्थ्यो, उहाँहरू कमसेकम आफ्नो एजेन्डामा आफ्नो विचारमा अडिनु भयो भने। अब उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो निर्वाचन क्षेत्र आफ्नो आफ्नो जिल्ला चाहिएको छ, त्यसमा अडिएर अरूलाई चाहिँ नचाहिने, होइन, अरूलाई नचाहिने उहाँहरूलाई मात्रै चाहिने, अरूलाई हिमाल पहाड अप्सनमा जनमतसङ्ग्रह छ कि छैन? जनमतसङ्ग्रहले चाहिँ वास्तवमा देखि के छ भनेदेखि जनमतसङ्ग्रह जान थाल्यो सबै फेरि जनमतसङ्ग्रह जान थाल्छन्, हामीले त्यो जनमतसङ्ग्रहको अप्सन छैन, अरू अप्सन दिएका छौँ हामीले। जनताको मत लिने कुरामा, अभिमत लिने कुरामा तपाईँहरू डराउने किन?
होइन अभिमतको कुरा होइन अभि फेरि सबै चिज फेरि जनमतको अभिमत लिन जाउँ भन्ने हुन्छ कि यो दोस्रो संविधान सभाको बाट जे परिणाम आयो जुनमा विवाद बढेको हो त्यसमा पो जनमत लिने हो त जुन कुरा सल्टिसकेको छ त्यसमा किन जनमत लिने होइन त्यो त फेरि अरू पनि त अरू हाम्रो पो विवाद भयो अरूहरूले फेरि चाहिँ जनमतसँग माग गर्दैन फेरि अरूको त चाहिँ संहितामै असहमत छ निर्वाचन प्रणाली असहमत छ गणतन्त्रमै असहमत छ धर्मनिरपेक्षमा त्यही असहमत छ सबै विषयमा जनमतसँग माग गरिदियो भने के हुन्छ भन्नुहोस् त पुरा गर्नु पर्यो त्यो त फेरि अर्को चुनाव जानु पर्यो भन्ने हुन्छ फेरि त्यसो हुनाले यही समय हामी चाहिँ तेस्रो पार्टी भए पनि यही संविधान सभाबाट संविधान बन्नु पर्दछ भन्ने हामीले मान्यता राख्ने हुनाले जनमसङ्ग्रह भन्दा पनि हामीले के जनमसङ्ग्रह भन्नेतिर जाने भने अर्को तेस्रो चाहिँ संविधान सभाको निर्वाचनतिर जान्छ कि बार बार नेपाली जनताले यो राष्ट्रले यो संविधान सभाको चाहिँ तेस्रो चौथो चुनाव चाहिँ खेपिरहन सक्दैन अब गर्नु त्यसो तपाईँहरूमाथि डाउट किन भयो भने संविधान सभा नै विघटनको माग गरिरहेको पार्टीसँग तपाईँहरूको एकता प्रक्रिया अगाडि बढ्यो यसकारण तपाईँहरूमाथि शङ्का बढेको हो होइन बिल्कुल गलत कुरा हो हामीले चाहिँ संविधान सभादेखि बाहिर रहेको संविधान सभालाई विरोध गरिरहेको जो पार्टीहरू वैद्य समूह विप्ल समूह र अन्य पार्टीहरू छन् तिनीहरूसित त हाम्रो चाहिँ त्यो चाहिँ यो संविधानको एजेन्डाको विषयमा हाम्रो एकता कार्यकर्ता भएको होइन हाम्रो त के छ भने यो द्वन्द्वकालीन मुद्दाहरूलाई सर्वोच्च अदालतले जुन किसिमको फैसला गर्यो त्यसको विरुद्धमा मात्रै हामीले गर्यौँ त्यो साझा मुद्दा भएको कार्यगत एकताको कुरा मैले गरिनँ तपाईँहरूको पार्टी एकीकरणको कुरा हो त्यसको निम्ति तपाईँहरूको कार्यदल पनि बनेको छ त्यसमा तपाईँ पनि सदस्य हुनुहुन्छ अनि मैले पार्टी एकीकरणको कुरा पार्टी एकीकरणको कुरा त त्यो त कार्यदिशाको विषयमा मिल्नु पर्यो पहिला कार्यनीतिको विषयमा मिल्नु पर्यो न्यूनतम रूपमा अझ कार्यनीतिको मिल्नु पर्यो तपाईँहरूको एकीकरण प्रक्रिया अगाडि बढेको छ जसले चाहिँ के धारमा तपाईँहरू हुनुहुन्छ त्यो धारालाई स्वीकार गर्छ के फरक पर्छ त्यो संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने उहाँहरू त्यो पक्षमा आउनुभयो भने त हामीले चाहिँ के छ भने त्यो त झन् खुसीको कुरा हुनुहुन्छ नि अन्य पार्टीहरू पनि शङ्का गर्नुपर्ने हुन्न नि संविधान सभा बाहिर रहेर संविधान सभाको भण्डाफोर गर्ने संविधान सभालाई चाहिँ एकदम अस्वीकार गर्ने पार्टीलाई संविधान सभा र संविधान बन्ने पक्षमा ल्याइयो भने त सबैको लागि राष्ट्रको लागि फाइदाको उहाँहरूलाई ल्याउने हो उहाँहरूको एजेन्डामा तपाईँ हामी संविधान सभाबाट नै संविधान बन्नुपर्छ भनेका छौँ त्यो हाम्रो बटम लाइन हुन्छ अहिले होइन अब सहमतिको आधारमा त्यो पनि सहमतिको आधारमा भयो प्रक्रियाबाट होइन प्रक्रियाबाट प्रक्रिया पनि हामीले मान्छौँ सहमति प्रक्रिया र सहमति यो सहमति भन्ने चिज यो अन्तर्विरोधी भन्ने ठानिया छ नि यो बेठी कुरा हो यो संविधान सभाबाट संविधान बन्नुपर्छ संविधान सभाबाट संविधान के छ भनेदेखि अत्यधिक मात्रामा सहमति भइसकेको छ र असहमतिका विषयहरूलाई अधिकतम सहमति गरेर प्रक्रियालाई हल गर्ने हो कि यो त अन्तर सम्बन्धी विषय कुनै न कुनै रूपमा एउटा प्रक्रिया त्यहाँ सुरुवात त हुन्छ अनि एउटा कुरा के भने एकीकृत माओवादीले जे जस्ता कुराहरू उठाए पनि अन्तत तपाईँहरूको जनमत कस्तो छ भन्ने चिज त बागलुङबाट स्पष्टै भयो बागलु यस्तो छ हेर्नुहोस् अब यो राजनीतिमा उताव चढाव हुन्छ हेर्नुहोस् बुझ्नु नि तपाईँले 7 सालदेखि चाहिँ अहिलेसम्मको स्थिति हेर्नु हो भने 7 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा राणा विरोधी आन्दोलन भयो 70 सालमा 2-3 बहुमत ल्यायो काङ्ग्रेसले त्यसपछि 70 सालमा त्यो राजाले चाहिँ महेन्द्रले चाहिँ त्यसलाई कु गरियो तपाईँहरू विपक्षमा हुँदा तपाईँहरूको त लोकप्रियता तपाईँहरूको जनमत बढ्नुपर्ने हो नि तपाईँहरूको त जमानत जफत भयो होइन त्यो त के छ भने त्यो हाम्रो केही मिस्टेकहरू पनि भयो हेर्नुहोस् हामीले पहिला एउटा उम्मेद्वार चाहिँ दिननाथ शर्मालाई अगाडि सारियो थियो उहाँलाई अगाडि बढाइयो त्यसपछि उहाँ चाहिँ फर्केर आउनु बिरामी भयो भनेर त्यस कारण के छ भनेदेखि माओवादी त चाहिँ हार्ने भएर फर्केर हिँड्दो रहेछ भन्ने परेर अब के छ भनेदेखि जित्नेलाई दिनुपर्छ माओवादी यसै अस्वीकार गरेर चाहिँ हापे जस्तो ठानियो कि त्यसमा हाम्रो प्राविधिक मिस्टेक पनि भयो कि अब मेरो तपाईँलाई अन्तिम प्रश्न कुराहरू त धेरै थिए अब यो संविधान निर्माण लगायतका यावत कुराहरूमा मुद्दाका विषय आफ्नो ठाउँमा छन् तर दलहरू बीच एउटा राजनीतिक भविष्यको सुनिश्चितताको निम्ति पनि कुराकानी भइरहेछ त्यो भोलि चाहिँ कसले के शक्ति लिने भन्ने कुरामा कुराकानी नमिल्दा यो घाँडो भएको भन्छन् त्यो भित्रको खाँटी कुरा पनि त्यही त होला नि होइन अब मैले मेरो पनि त्यो कुरामा सहमति छ अन्तर्वस्तीको दृष्टिकोणले नेपाली काङ्ग्रेस र एमालेको अत्यधिक बहुमत चाहिँ के छ सहमति बन्नुपर्छ र एजेन्डामा खासै विवाद छैन केही नेताहरूको चाहिँ जुन किसिमको अडान देखिन्छ त्यसले गर्दाखेरि हामीलाई के छ भनेदेखि सबै दलका प्रमुख नेताहरूको केही न केही इन्ट्रेस्टहरू छन् अनि केही न केही चाहिँ अब त्यो संविधान मात्रै होइन अन्य इन्ट्रेस्ट पनि छन् कि होइन त्यसलाई पनि हामीले कमसे कम बुझिदिनुपर्छ त्यति इन्ट्रेस्टलाई पनि हामीले सम्बोधन गर्न सकियो भने सायद त्यो त्यसले पनि त्यसलाई सहमति गर्नको लागि सहकार्य गर्नको लागि सहमतिमा संविधान बनाउनको लागि त्यसले पनि मद्दत गर्छ कि भन्ने हामीलाई लागिरहेको छ र त्यसअनुसार हामीले त्यसअनुसार पनि गृह कार्य अब अथवा भनौँ न संविधान बनाउने र नेताहरूका पनि इन्ट्रेस्ट के हुन् त्यसलाई पनि ख्याल गरेर हामीले चाहिँ एउटा सहमतिको वातावरण मिलाउने कोसिस गरेका छौँ हस् तपाईँले स्पष्टै बताइदिनु भयो कि अहिले संविधान निर्माणका
मुख्य बीच का बाधक तत्व के हुन् भन्ने बीचमा र निकास के हो त्यो पनि बताइदिनु भयो यहाँको विचार र समयको निम्ति धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका नेता टोप बहादुर रायमाझी हामीले समसामयिक राजनीतिक विषयवस्तु संविधान निर्माण प्रक्रिया लगायतका मुद्दामा उहाँको दृष्टिकोण सुन्यौं यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ हामी सबैलाई